श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउवाज्यू, पूर्व उप प्रधानमन्त्री पूर्व उपसभापति आदरणीय नेता गोपाल राई, नेपाली कांग्रेसका केन्द्रीय सदस्य मेरा श्रद्धेय दाजु अर्जुन प्रसाद जोशीज्यू, नेपाली कांग्रेसका केन्द्रीय सदस्य रत्न शेरचन्दज्यू, नेपाली कांग्रेस भक्तपुरका सभापतिज्यू, तरुण दलका राष्ट्रिय अध्यक्षज्यू, मञ्चमा आसीन मैले सम्मान गर्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू, दिदीबहिनी, दाजुभाइहरू, आज जिल्ला सम्मेलन छ र जिल्ला सम्मेलन सँगसँगै थमन गुरुङज्यूको श्रद्धाञ्जली पनि गाँसिएको छ। अहिले भर्खरै थमन गुरुङज्यूको घरमा पुगेर परिवारजनलाई भेटेर पार्टीको तर्फबाट श्रद्धाञ्जली व्यक्त गरेर म आएको छु र आज यो समारोहबाट पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीको जिल्ला सम्मेलन र उहाँको श्रद्धाञ्जली सँगै गाँसिने गर्दा एउटा महत्त्वपूर्ण संयोजन गाँसिएको मैले देख्दैछु। जिल्ला सम्मेलनले आन्तरिक समीक्षा गर्छ। जिल्ला सम्मेलन केका लागि हुन्छ भन्दा जिल्ला सम्मेलनले नेपाली कांग्रेस पार्टीको अस्तिको अधिवेशनदेखि आजको मितिसम्म आउने गर्दा के कमजोरी भयो त्यसको खोजी गर्छ। त्यो कमजोरीहरूलाई तपाईहरुले बन्द सत्रमा खोज्नुहोस्। एक आपसमा तीतो हुने गरे पनि तपाईहरुले धारणा राख्नुभयो भने पनि कोठाभित्र तीतो राख्ने, यहाँबाट फर्केर जाँदा मिठो सन्देश लिएर जाने, यहाँभित्र अँध्यारो अँध्यारो पनि बन्ने बोल्दै गर्दा तर बाहिर जाँदै गर्दा मुस्कुराएर जाने, एकताबद्ध भएर जाने सम्मेलनको उद्देश्य हुन्छ। यो सम्मेलन हुँदै गर्दाखेरि थमन गुरुङज्यूको निधन गाँसिँदै गर्दा कहाँनिरबाट संयोगवश मिठो सन्दर्भ पनि गाँसिएको छ भने नवराज गुरुङज्यूले अघि बोल्दै गर्दा भन्नुभयो कि अस्पतालमा बित्नु अगाडि भन्नुभएछ थमन गुरुङज्यूले, सोल्टे तपाईँ र अर्जुन जोशी मिल्नु भयो। अर्जुन जोशीजीले पनि बोल्दै गर्दाखेरि हामी एक भएर जानुपर्छ भन्ने कुरा राख्नुभयो। अब थमन गुरुङज्यूलाई श्रद्धाञ्जली दिँदै गर्दा उहाँको तस्बिरमा माला मात्रै लगाएर पुग्छ भने त अलग कुरा हो होइन। उहाँले मिल्नु भन्नुभएको छ भने पर्वतको जमिनमा उभिएर शेरबहादुर देउवा र रामचन्द्र पौडेल मिल भनेर मात्रै पुग्दैन। अब यहाँका नेताहरूले एक ढिका भएर पर्वतको लागि म त्यो अपिल आग्रह गर्न चाहन्छु। पर्वतको जमिनबाट राष्ट्रिय रूपमा पुगेर अर्जुन जोशीज्यूले कांग्रेसको केन्द्रको संयोजन गरिरहनु भएको छ, धौलागिरीकै नेतृत्व गरिरहनु भएको छ। यहाँका कैयौँ गाउँहरूको विकासको समृद्धिको सन्दर्भमा चुनाव जितेको बेलामा पनि हारेको बेलामा पनि योगदान गर्नुभएको छ। नवराज गुरुङज्यूले त्यही रूपमा चाहिँ पञ्चायतकालदेखि नै कर्म गरेर आउनु भएको छ। अझ धेरै साथीहरूको त्यो भावना र थमन गुरुङज्यूको पनि त्यो भावना बुझेपछि मैले आग्रह गर्नै पर्छ कि त्यो एकताले साँचो अर्थमा यो जिल्ला सम्मेलन मार्फत एउटा शक्ति दियोस्, ताकि गाउँ गाउँमा फर्केर जाँदै गर्दा गरेका साथीहरूले भन्नुहुने छ कि हामी पर्वतको जिल्ला सम्मेलनबाट फर्किँदै गर्दा एकताको सन्देश लिएर आएका छौँ। होसियार कम्युनिस्टहरू अब यही ढङ्गले चल्ने शासन सत्ता भने हामी मौन रूपमा बस्दैनौँ, हामी नवीन ऊर्जा लिएर आएका छौँ। तपाईँहरू जान्नुहुन्छ कि राष्ट्रिय रूपमा पनि तपाईँहरूको अपेक्षा छ कि नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवाज्यू र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजीको बिचमा अलि बढी एकता होस्, हार्दिकता होस्। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीतिमा द्वन्द्व पनि हुन्छ, राजनीतिमा एकता पनि हुन्छ। कहिले एकता हुन्छ, कहिले सहमति हुन्छ, कहिले विमति हुन्छ। नेपाली कांग्रेस पार्टीको महासमितिको बैठक टुङ्गिँदै गर्दा तपाईँहरूले एकताको सन्देश पाउनुभयो। जब युवा र युवतीको बिचको प्रेम र एकताको कुरो आउँछ त्यहाँ दिलको कुरो आउँछ, तर जब राजनीतिक नेतृत्वको बिचको प्रेम र एकताको कुरो आउँछ त्यहाँ दिलको कुरो आउँदैन, त्यहाँ दस्तावेजको कुरो आउँछ। नेपाली कांग्रेस पार्टीको महासमिति मार्फत 5वटा दस्तावेजमा हामी एक भएर निक्ल्यौँ। ती दस्तावेजहरूमा एकता भएर निक्लिसकेपछि पार्टीको सभापतिले, पार्टीको वरिष्ठ नेताले, पार्टीका अरू उपसभापतिज्यूहरूले, केन्द्रीय कार्य समितिले साझा रूपमा एउटा सन्देश महासमिति मार्फत देशले प्राप्त गर्यो। यसरी एकता भएर फर्किएपछि मलाई पत्रकार साथीहरूले काठमाडौँमा सोध्नु, अब नेपाली कांग्रेस पार्टीमा के कहिले विवाद हुँदैन? के महासमितिबाट भएको एकता अब सधैँको लागि एकता हो, कहिले झगडा हुँदैन? अझै एकजना पत्रकार साथी तपाईँहरू जान्नुहुन्छ, उहाँले मलाई सोध्नु कि कांग्रेसका नेताहरूमा अब कहिले झगडा हुँदैन, जनता जान्न चाहन्छ भनेर उहाँले सोध्नु। अनि मैले भने तपाईँ कहिले बिरामी हुनुभएको छ कि छैन? छ। बिरामी भएर अस्पताल जानुभएको छ कि छैन? गएको छु। अस्पतालमा गएर बिरामी भएर ठिक भएर फर्किनु भएको छ कि छैन? फर्केको छु।
त्यसै तपाईँ अस्पतालबाट फर्किने बेलामा डाक्टर साहब भविष्यमा म कहिल्यै बिरामी नबनाउँ भनेर लेखेर दिनुहोस् भनेर तपाईँले भन्नुभयो भन्दा त भनेन भन्न मिल्दैन। अनि मैले भनेको थिएँ राजनीतिमा पनि के हुन्छ भने अस्पतालबाट बिरामी भएर ठिक भएर निक्लेको बिरामी ठिक भएर आएको मान्छे भविष्यमा कहिले बिरामी नहुने भन्ने हुँदैन, अस्पताल फेरि जान सक्छ। राजनीतिमा पनि त्यही हुन्छ। नेताहरूको बिचमा जिल्लामा होस् केन्द्रमा होस् विमतिहरू हुन्छ। त्यो विमतिहरूले एउटा ठाउँमा पुगेपछि साझा दस्तावेज बन्छ। त्यो दस्तावेजलाई मानेर सबै जाने हो, त्यही हो एकता। नेपाली काङ्ग्रेस पार्टीको त्यो महासमितिको दस्तावेजलाई कुरो टुङ्ग्याउँदै गर्दा फेरि आग्रह गर्छु, जब युवा र युवतीको बिचमा अघिकै शब्द दोहोऱ्याउँछु, जब प्रेम र एकताको कुरो आउँछ त्यहाँ दिलको कुरो आउँछ। राजनीतिक नेतृत्वको बिचमा जब प्रेम र एकताको कुरो आउँछ, विश्वासको कुरो आउँछ, त्यहाँ दिलको होइन दस्तावेजको कुरो आउँछ। त्यस हिसाबले पार्टीका साथीहरूले जिल्ला सम्मेलनबाट पनि तपाईँहरूले एउटा दस्तावेज बनाउनुहुन्छ। सायद सभापतिज्यूले बन्द सत्रमा केही लिखित प्रस्ताव राख्नुहोला कि पर्वतको अधिवेशनदेखि आजसम्म आउँदा हामीले यो काम गऱ्यौँ, यो काम गर्न बाँकी छ, कमिटीहरूलाई पूर्णता दिन कहाँ बाँकी छ, विभागहरू बनाउन कहाँ बाँकी छ, कसको हातमा काम दिन बाँकी छ। हामी कहाँ सामान्यतया एउटा कमजोरी के हुन्छ भने कसैलाई सोध्यो तपाईँ के हुनुहुन्छ काङ्ग्रेसमा, तपाईँको पद के हो भन्नु भने तपाईँको जिम्मेवारी के हो भन्नु भने मैले भन्नुहुन्छ म जिल्ला सदस्य। अर्कोलाई सोध्यो के हुनुहुन्छ, म क्षेत्रीय सदस्य। अर्कोलाई सोध्यो के हुनुहुन्छ, म केन्द्रीय सदस्य। अनि म दोहोऱ्याएर सोध्छु सदस्य त तपाईँको पद हो, जिम्मेवारी चाहिँ के छ? म सदस्य हो, जिल्ला कमिटीको सदस्य, मेरो जिम्मेवारी यही हो भन्नुहुन्छ। त्यो गलत कुरा हो। सदस्य पद हो, जिम्मेवारी होइन। अर्थ मन्त्रालयको सचिव भनेर तपाईँ सुन्नुहुन्छ नि, त्यहाँ दुईटा कुरा आउँछ। सचिव पद हो, अर्थ मन्त्रालय जिम्मेवारी हो। नेपाल सरकारको सचिव तर अतिरिक्त समूहमा भन्यो भने जगेडामा राखिएको छ, ऊ जिम्मेवारी दिइन्छ। पद चाहिँ छ, सचिवको जिम्मेवारी छैन, जगेडामा छ। आज पर्वतको जिल्ला सम्मेलनको बेलामा म श्रद्धेय जिल्ला सभापतिलाई आग्रह गर्न चाहन्छु, जिल्ला कार्य समितिका साथीहरू या कुनै पनि तहको साथीहरूलाई जसले पद पाउनु भएको छ ती पद पाएका सबलाई एउटा न एउटा जिम्मेवारी, तिमीले विद्यार्थीको, तिमीले शिक्षकको, तिमीले महिलाको, तिमीले विकासको, तिमीले जनजातिको, तिमीले दलितको, तिमीले सङ्घ संस्थाको, तिमीले प्रशासनको, तिमीले यो तिमीले त्यो भनेर जिम्मेवारी हामीले दियौँ भने सबैजना जगेडाबाट मुक्ति बन्नुहुन्छ अनि काङ्ग्रेसको संगठनमा। त्यसैले यो विषयमा तपाईँहरूलाई आग्रह म गर्न चाहन्छु कि जिल्ला सम्मेलनबाट त्यो पनि हुन सकोस्। अनि अर्को जिल्ला सम्मेलनबाट एउटा नवीन सङ्कल्प पनि गरौँ कि हामी कहाँ म प्रशिक्षणमा चाहिँ कतिपय बेला लामो व्याख्या गरेर भन्थेँ, आज लामो व्याख्या गरेर भन्दिनँ, आज छोटो पनि बोल्नु छ। एउटा लैफुङ्गे भन्ने प्रवृत्ति छ, डिक्सनरीमा कहीँ नखोज्नु होला, कहीँ युट्युबमा गुगलमा कहीँ नखोज्नु होला। त्यसको निवारण गर्ने पण्डित तपाईँहरूको सामान्य आफै बोल्दैछ, त्यसैले त्यसको कहीँ डिक्सनरीमा छैन। तर त्यो लैफुङ्गे भन्ने प्रवृत्ति के हुन्छ भने आफू जिम्मेवारी पुरा नगर्ने र अरूलाई मात्रै जिम्मेवारी पुरा गर भन्ने त्यो प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिले बिहानको चिया पसलमा बसेर बिहानभरि 2 कप होइन 4 कप चिया खान्छ, दुईजना काङ्ग्रेस बसेर गफ गर्छन्। के गफ गरे होला भनेर गहिरोसँग हिसाब गर्यो भने के गफ गरे थाहा छैन, तर उनीहरूले एउटा गफ चाहिँ अनिवार्य गर्छन्, दुईटा काङ्ग्रेस बसेर तेस्रो काङ्ग्रेसको आलोचना गरेर बिहानभरि चोटमा बिताउँछन्। त्यो लैफुङ्गे पर्वतमा छैन होला, तपाईँको जिल्लामा नहोला, अरू जिल्लामा हुन्छ। यो खालको प्रवृत्ति भेटिन्छ। मञ्चमा उभिएर बोल्दै गर्दाखेरि नेताको घनघोर आलोचना गरेर ताली खाँदै गर्दा मजा आउँछ, अघिल्तिर चाहिँ घनघोर आलोचना गरेर ताली खाने अनि भित्र कोठामा गइसकेपछि चाहिँ बडा गहिरोसँग नेता भनेर भन्ने कुरा, यो प्रवृत्ति लैफुङ्गे प्रवृत्ति हो। छलफल गर्नुहोस्, कोठामा बसेर आफ्ना नेताहरूसँग छलफल गर्नुहोस्। उहाँहरूले जो नेतृत्व गरिरहनु भएको छ नेताहरू, आज कैयौँ साथीहरू हामी कोही अगाडि आयौँ काङ्ग्रेसमा, कोही पछाडि आयौँ काङ्ग्रेसमा, कोही ढिलो लाग्यो, कोही चाँडो लाग्यो, अलग कुरा हो। तर जो आज पर्वतमा नेतृत्व गरिरहनु भएको छ, केन्द्रीय सदस्य भएर, पूर्व सांसद भएर, सांसद भएर, प्रतिस्पर्धी भएर, पूर्व जिल्ला सभापति भएर, सबैले पञ्चायतका दिनहरूमा जेलमा कस्टडीमा बसेर विद्यार्थी राजनीति गर्दै गर्दा सङ्घर्ष गरेर आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। हामी त्यो सबै बिर्सिदिन्छौँ अनि एकछिन मञ्चमा उभिन्छौँ र आलोचनाको लामो व्याख्या गरिदिन्छौँ। यस्तो लैफुङ्गे प्रवृत्तिले काङ्ग्रेस बलियो बन्दैन। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आज बदलिनु परेको छ नेताले पनि र बदलिनु परेको छ कार्यकर्ताले पनि। हामीले एउटा यस्तो सङ्कल्प गर्नु परेको छ, काङ्ग्रेसले कम्युनिस्टहरूतिर हेर्दै सङ्कल्प गर्नु परेको छ। के का लागि? काङ्ग्रेसका लागि होइन, देशका लागि। काङ्ग्रेस बदल्यो भने देश बदलिन्छ। काङ्ग्रेसले बदलिनलाई काङ्ग्रेस भन्ने अमूर्त चिज बदलिँदैन, काङ्ग्रेसीले बदलिने हो। त्यसैले यो बेलामा सङ्कल्प गर्नु परेको छ, हामी यस्तो काङ्ग्रेस बनाऊ जुन काङ्ग्रेस 364 दिन पनि काङ्ग्रेस बन्छ र 365 दिनका दिन मतदानमा लाइन लाग्दै गर्दा पनि रुख चिन्हभन्दा दायाँ बायाँ नगरिकन काङ्ग्रेस भएर खडा हुन्छ। आज त्यो विषय जरुरी छ।
म तपाईँहरूलाई आग्रह गरौँ, एउटा रुखको 3टा जिन्दगी हुन्छ। एउटै रुख छ तर रुख एकैचोटि सँगै मर्दैन, रुख फरक फरक तरिकाले मर्छ। त्यही रुखमा पात हुन्छ। फागुन चैतमा गएपछि हावाहुन्डर सानोतिनो हावासँगै हरेक वर्ष पात झरेर जान्छ। तपाईँ म जिल्ला सम्मेलनमा छलफल गर्दै गर्दा हामी रुखको पात जस्तो काङ्ग्रेस बन्न चाहन्नु, ताकि एउटा बर्खामा, एउटा चैतमा, एउटा माघमा झरेर जाने 1 वर्षको मात्रै जिन्दगी भएको पात जस्तो कार्यकर्ता तपाईँलाई बन्नु छैन, मलाई बन्नु छैन। त्यही रुखमा पातको भन्दा अलि बढी लामो उमेर हुन्छ हाँगाको। हाँगा पात झरे जस्तो हरेक वर्ष झर्दैन, तर त्यो हाँगा पनि अलि हावा हुन्डरी आयो भने झरेर जान्छ। आज संजोगवश सौभाग्यवश मलाई लागेको थियो, चिन्ता लागेको थियो 48 सालमा काङ्ग्रेसले जितेर सरकार बनाएपछि पुरै मुलुक काङ्ग्रेसमय भयो। निरन्तर रेडियो टेलिभिजनबाट आउँदा काङ्ग्रेस प्रवेश, हजारौँ काङ्ग्रेस प्रवेशको लहर चलेको थियो। मलाई चिन्ता लागेको थियो कतै कम्युनिस्टको सरकार बनेपछि देशभरिबाट काङ्ग्रेसहरू कम्युनिस्टमा प्रवेश गर्ने लहर चल्ला कि। तर काङ्ग्रेस जनरले कम्युनिस्टमा प्रवेश गरेको कहीँ सुनिन्न। मुस्किलले कहीँ जानु होला, 2 जना आउँदै गर्दा 200 जना, 2 जाँदै गर्दा 200 आउँदै गरेको समाचार सुनिन्छ। त्यसले के बताउँछ भन्दाखेरि भने काङ्ग्रेसले रुखको पात जस्तो होइन, काङ्ग्रेसले रुखको हावा हुन्डरी आउँदा भाँचिने हाँगा जस्तो होइन। तपाईँ काङ्ग्रेस, म काङ्ग्रेस, एउटा जिन्दगी रुख ढल्दै गर्दा रुखसँगै ढल्ने, रुख बाँच्दै गर्दा रुखसँगै बाँच्ने, रुखको पत्ता जस्तो होइन, हाँगा जस्तो होइन, रुखको जरा जस्तो भएर त्यो जरा कहिले ढल्दैन, रुख सँगसँगै बाँच्छ, त्यो भएर बाँच्ने खालको काङ्ग्रेस पर्वतमा बन्दी बनाउने कर्तव्य तपाईँको हो, मेरो हो, हामी सबैको हो। यदि विश्वप्रकाश शर्माले यो मञ्चमा उभिएर पार्टीको सभापतिको कुनै सन्दर्भमा आलोचना गरे तपाईँलाई ताली बजाउन मजा आउँछ। अर्को साथीले पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलजीको आलोचना गर्नुमा ताली बजाउन मजा आउँछ। हामीले एउटा यस्तो कालखण्ड गुजारेका छौँ, गणेशमान सिंहको आलोचना गर्दै गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्ने, अनि गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै कृष्ण प्रसाद भट्टराईको निन्दा गर्ने। बाँचुन्जेल त हामीले उहाँहरूको निन्दा मात्रै गरेर बस्छौँ, अनि मरिसकेपछि लहरै लागेर टाँगिने तस्बिर यी महान नेताहरू भनेर, जुन महान नेताहरूलाई जिउँदो छँदै गर्दा तपाईँले औला ठडाउनु हो, मैले औला ठडाउँ, सार्वजनिक औला ठडाउँ। त्यसैले जरुरी यो छ कि नेतृत्वसँगको विमति जे छन् नेतृत्वलाई भन्ने हो, छलफल गर्ने हो, भित्र बसेर कुरा गर्ने। कयौँ विमतिहरू हुन सक्छन्, तर समाजको सामुन्ने जाँदै गर्दा हामी एक ढिकाबाट उभिने हो र भन्ने हो कम्युनिस्टहरू, हाम्रो नेतृत्वले विगतमा देशको लागि जति गरेको छ, तिम्रो नेतृत्वले कति गरेको छ, आऊ तुलना गरौँ, हिसाब गरौँ हाम्रो भन्ने हो। नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा जिल्ला सम्मेलन सँगसँगै राष्ट्रव्यापी रूपमा एउटा हामी अभियान, जागरण अभियानमा लिएर जान लाग्दैछौँ। यो बेलामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी हारेका छौँ भनेर सानो मन बनाउन जरुरी छैन। हामी 48 सालमा हारेका थियौँ, जितेका थियौँ, 51 मा हार्यौँ, 56 मा जितेका थियौँ, 64 मा हार्यौँ, 70 मा जितेका थियौँ, 74 मा हार्यौँ। 6वटा निर्वाचन भएको छ 46 साल पछाडि, 3टा निर्वाचन जितेछौँ, 3टा निर्वाचन हारेछौँ। त्यो निर्वाचन, अघिल्लो निर्वाचनहरू हारेर हामीले देशलाई गरेको दोष के हो? यो देश आज यो समृद्ध बन्नलाई जति भएको छ कर्म हाम्रो पालामा भएका छन्, त्यसबारेमा पनि थोरै आउला। तर हाम्रो दोष, यो देशले समृद्धिको उचाइ शिखर लिन नसक्नुको पछितिरको कारण के हो? त्यसमा कम्युनिस्टको दोष छ, माओवादीको दोष छ, राजाको दोष छ, तर काङ्ग्रेसको दोष कहाँनिर छ? काङ्ग्रेसको दोष छ, त्यो दोष म तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने बिपी कोइरालाले प्रधानमन्त्री भएको बेलामा भन्नुभयो, म 15 वर्षभित्रमा हरेक नेपालीलाई आफू जस्तो बनाउन चाहन्छु। सुन्दै गर्दा एक लाइन छ, तर एक लाइन होइन, त्यहाँ 3वटा महत्त्वपूर्ण कुरा छ। पहिलो कुरो, उहाँले एउटा सपना भन्नुभयो, सबैको घर, दोहोने गाई, ओखती मुलुकको व्यवस्था, छोराछोरीलाई पढ्ने व्यवस्था। बिपीले एउटा सानो सपनाको कुरो राख्नु। पहिलो कुरो सपना। दोस्रो कुरो, त्यो सपना पुरा गर्नका लागि 15 वर्ष समय चाहिन्छ भनेर समयावधि भन्नुभयो। तेस्रो कुरो, उहाँले नागरिकको हृदयलाई छुने गरी भन्नुभयो कि म हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। सामान्य नागरिकलाई के लाग्यो भने मेरो देशको प्रधानमन्त्री भन्दैछ, मलाई आफू जस्तै बनाउन चाहन्छु। यसरी बिपी कोइरालाले एकसाथ 3टा कुरा भन्नुभयो। त्यो 15 वर्ष भनेर भन्दै गरेको विषय 2016 सालको जेठको 13 गते उहाँले प्रधानमन्त्री पदको शपथ लिएको। मलाई 15 वर्षको समय चाहिन्छ भनेको लगातार 15 वर्षलाई प्रधानमन्त्री बन्नलाई भन्ने थिए। अब 15 वर्षसम्म निर्वाचन नगर्ने म प्रधानमन्त्री रहिरहने भन्ने थिएन। त्यो भनाइको अभिप्राय यो थियो कि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म प्रधानमन्त्री भएको छु, मैले एउटा सपनाको डिजाइन गरेको छु, यति पुरा गर्नलाई मलाई 15 वर्ष लाग्छ। एउटा निर्वाचन तपाईँहरूले जिताउनु भयो, अब 2टा निर्वाचन लगातार काङ्ग्रेसलाई जिताइदिनुहोस्। 3टा निर्वाचन जित्यो भने काङ्ग्रेसले यो मुलुकको कायापलट गर्न सक्छ, बिपीले भन्नुभयो। बिपीले त्यति भनिसकेर केही कर्महरू पनि गर्नुभयो। बिपीले गरेको कर्म के थियो तपाईँ जान्नुहुन्छ?
यो देशमा सुरुवातमा यही तपाईँको पोखराबाट आउँदै गरेको सडकको रेखाङ्कन हुँदै गर्दा त्यसको सर्वे र रेखाङ्कन बीपीकै पालामा भएको थियो। तपाईँ यो पनि जान्नुहुन्छ, राज्य रजौटाको अनुमूलन बीपीको पालामा भएको थियो। आज गाउँ गाउँमा कलेजहरू छन्, +2हरू छन्, तर त्रिभुवन विश्वविद्यालयको स्थापना पहिलोपटक नेपालमा बीपी कोइरालाको पालामा थियो। आज हामी काठमाडौँबाट प्लेन हेलिकप्टर अनेक चढेर तपाईँ उड्नुहुन्छ, म उड्छौँ, हामी उड्छौँ, तर नेपालमा पहिलोपटक एयरलाइन्सको स्थापना बीपी कोइरालाको पालामा भएको थियो। आज गाउँ गाउँमा जङ्गल समुदायको हातमा छ। गिरिजाप्रसाद कोइरालाको पालामा समुदायलाई हस्तान्तरण गरियो, तर समुदायलाई हस्तान्तरण गर्नु अगाडि पहिला देशको त्यो जङ्गल बनाउनलाई जङ्गलको राष्ट्रियकरण बीपी कोइरालाको पालामा भयो। बीपीले काम गर्न पाउनु भएन, राजा महेन्द्रले कु गरे, काम गर्न पाउनु भएन, प्रजातन्त्र निलम्बितको बीपी जेलमा जानु। जब 30 वर्षपछि पञ्चायती व्यवस्था फर्क्यो, हामीले बीपीले भनेको त्यो सपनालाई व्यवहारमा ल्याउनका लागि हामी कहाँ छुट्यौँ? एउटा कुरामा छुट्यौँ। हामीले 15 वर्षको साझा सङ्कल्प भन्दै गर्दा 3वटा निर्वाचन जितेर मात्रै देशलाई कहीँबाट कहीँ पुर्याउन सकिँदो रहेछ भन्ने कुरो सङ्गठित दृष्टिकोण बनाउन सकेनौँ। त्यसमा हाम्रो नेताहरू चुक्नुभयो, त्यसमा तपाईँ चुक्नुभयो, म चुकेँ, कार्यकर्ता चुक्यौँ। भोट हाल्ने बेलामा रुख होइन मुख हेर्नतिर लाग्नुभयो तपाईँ, म लागेँ, अनि काङ्ग्रेसले लगातार 3टा चुनाव कहिले जितेन। त्यसैले 48मा जित्यो, 51मा हार्यो, दोस्रो चुनावले जितेनौँ, 56मा जित्यौँ, 64मा जित्नै सकेनौँ, 70मा जित्यौँ, 74मा जित्नै सकेनौँ। त्यसैले आज जिल्ला सम्मेलनको बेलामा यहाँ उभिएर यो पर्वतको जमिनमा आग्रह गर्दै गर्दा, मेची महाकालीको जमिनमा आग्रह गर्दै गर्दा मैले यही भन्ने गरेको छु कि कम्युनिस्टको शासनबाट त्रायमान भइसके मानिस, कम्युनिस्टको शासनबाट मुक्ति खोजिरहेका छन् मानिस, कम्युनिस्टले बनाउन सक्दैन देश भन्ने बुझिरहेका छन् मानिस, बुझिरहेका छन् भने यिनको हातबाट प्रजातन्त्र ढल्ला, संहिता ढल्ला, ढल्न नदिने गरी बलियो काँध बनाएर उभिँदै गर्दा एक निर्वाचन होइन, आगामी 79 सालको निर्वाचन मात्रै होइन, लगातार 3वटा निर्वाचन जित्न सक्ने काङ्ग्रेस बन्ने बनाउने सङ्कल्प आज जिल्ला सम्मेलनको घडी तपाईँले गर्नु परेको छ, हामीले गर्नु परेको छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्छु, भगवान् गौतम बुद्धले भन्नुभएको एउटा अभिव्यक्ति सम्झिन्छु। भगवान् गौतम बुद्धले एकपटक आफ्नो शिष्यहरूलाई वरिपरि राख्नुभएछ र भन्नुभएछ, हे मेरा शिष्यहरू, एउटा यसको वाक्य लेखेर देऊ, जो वाक्य पढेपछि दुखी मान्छे खुसी भन्नुहोस्, तर त्यही वाक्य पढेपछि खुसी मान्छे उदास भन्नुहोस्। कस्तो अचम्मको लाइन छ। भगवान् गौतम बुद्धले भन्नुभयो, शिष्यहरूले लेख्नै सकेनन्, सम्झिनै सकेनन्, कस्तो त्यो एक लाइन, जुन एउटा लाइन पढ्दै गर्दा दुखी मान्छे खुसी भन्नुहोस् अरे, अनि खुसी मान्छे उदास भन्नुहोस्। शिष्यहरूले भन्न सकेनन्, अनि बुद्धले उनीहरूलाई साँझ फेरि बोलाउनु, तिमीहरूले जानेनौ के त्यस्तो वाक्य भन्दा जानेनौ। त्यसपछि बुद्धले लेखेर दिनुभयो, उनीहरूलाई भन्नुभयो कि यो समय सधैँ यस्तै रहँदैन। भगवान् गौतम बुद्धले बुझाउनुभयो, यो समय सधैँ यस्तै रहँदैन। यसो सम्झेर हेर्नुहोस्, व्यक्तिगत जीवनमा पनि हेर्नुहोस्, दुःख लागेको बेला सम्झिनुहोस् त, यो समय सधैँ यस्तै रहँदैन। दुःख त भइहाल्दो रहेछ, खुसी भएको बेला पनि उफ्रिरहनु भएको छ भने फेरि सम्झिनुहोस्, यो समय सधैँ यस्तै रहँदैन, खुसी पनि जाने रहेछ। त्यसैले आज पर्वतको जिल्ला सम्मेलनबाट फर्केर गाउँ गाउँमा गएको बेलामा तपाईँले पार्टीको साथीहरूले भन्नु होला, हामीले यदि एउटा निर्वाचन हार्ने, एउटा जित्ने हाम्रो त बानी नै छ, अब त हामी सङ्कल्प गर्दैछौँ लगातार 3 निर्वाचन नजिकिन हुँदैन, देशका लागि जित्नु परेको छ, हामी जित्छौँ। ढुक्काउनु होला पार्टीको साथी, चिन्ता नगर्नु होला। भगवान् गौतम बुद्धले भन्नुभएको छ, यो समय सधैँ यस्तै रहँदैन, काङ्ग्रेसको पराजयको क्षेत्रले लामो जाँदै। काङ्ग्रेसका कार्यकर्ता साथीभाइलाई यति भनिसकेपछि अब तपाईँले एमाले र माओवादीका पनि भेट्नुपर्छ। एमाले र माओवादीका साथीलाई बसौँ, चिया खाउँ, हाई गरौँ, हेलो गरौँ भन्नुपर्छ, अनि उसलाई पनि सुनाउनुपर्छ कि तिम्रो केपी ओलीजीले 1 वर्षको बिचमा यति धेरै विश्वास तोड्नु, यति धेरै विसङ्गति गरिसक्नु, विसङ्गतिको यति पहाड खडा गरिसक्नुभयो, तिमीले पसिना दियौ, रगत दियौ, मेहनत गर्यौ, श्रम दियौ, सिक्यौ, सारा कुरा न्यौछवार गरेर तिमीले बहुमत दिलायौ, तर केपी ओलीजीले देशलाई दुर्दशामा लिएर जाँदै हुनुहुन्छ। ए कमरेड, तपाईँले सुन्नु भएको छ, भगवान् गौतम बुद्धले भन्नुभएको छ, यो समय सधैँ यस्तै रहँदैन, केपी ओलीजी नसकिने हो भने तिम्रो पनि जान्छ। तर यहाँ आइसकेपछि मैले तपाईँहरूलाई सोध्छु के भगवान् गौतम बुद्धले भने जस्तै यो समय सधैँ यस्तै रहँदैन भनेर राजनीतिको समय आफै बदलिन्छ? राजनीतिको समय बदल्नका लागि राजनीतिज्ञ बदलिनुपर्छ। 2075 साल चैत्र मसान्तको दिन बजारमा गएर 76 सालको नयाँ वर्षको क्यालेन्डर किनेर ल्याउन सजिलो हुन्छ। 75 साल गएर 76 सालको क्यालेन्डर भित्तामा टाँगिए जस्तो गरेर पराजित भएको दल एकैचोटि विजयी भएर भित्तामा विजयको तस्बिर टाँगिए। त्यसको लागि हामी बदलिनुपर्छ। हामी काङ्ग्रेसले एउटाले अर्कोलाई स्वीकार गर्नुपर्छ। आज काङ्ग्रेसको जिल्ला सम्मेलनमा गरिनुपर्ने विषय के पनि हो यहाँनिर भन्दै गर्दाखेरि भने हामी चाहन्छौँ मतदाताले हामीलाई प्रेम गर्नु,
अस्तिको निर्वाचनको परिणाम के हो भने मतदाताले हामीलाई प्रेम गरे, यो साइज हो, कम्युनिस्टलाई प्रेम गरे, यो साइज हो। अर्थात् हामीलाई भन्दा बढी प्रेम कम्युनिस्टहरूलाई गरे, कम्युनिस्टलाई बढी प्रेम गरे, त्यसकारण कम्युनिस्टलाई बढी मत दिए। अब यदि काङ्ग्रेसले जनताको बढी प्रिय भएर यो आकारको मतलाई यो आकारमा बदल्न चाहन्छौँ भने कम्युनिस्टले प्राप्त गरेको प्रेमभन्दा ठुलो प्रेम हामी चाहन्छौँ भने नागरिकले हामीलाई प्रेम बढी गरोस् भन्नुभन्दा अगाडि पहिला काङ्ग्रेसले काङ्ग्रेसलाई प्रेम गर्नुपर्छ, काङ्ग्रेसले काङ्ग्रेसलाई विश्वास गर्नुपर्छ। आफ्नो साथीलाई जति प्रिय ठान्नुपर्ने कुरा कम्युनिस्ट चाहिँ कोही बेला बडा मित लगाएको जस्तो। हाम्रा साथीहरूको कम्युनिस्टहरूसँग बसुट हुनु हुँदैन, मित्रता हुनु हुँदैन, समाजमा सहकार्य हुनु हुँदैन, बिल्कुलै होइन। सहकार्य हुनुपर्छ। कम्युनिस्टमा पनि समाजको रूपान्तरणको लागि सँगै लिएर जाने हाम्रो दायित्व हो। जितेका हुन् या हारेका हुन् उनलाई पनि सँगसँगै लिएर जाने हाम्रो दायित्व हो। तर भर हामीले काङ्ग्रेसको गर्नुपर्छ, काङ्ग्रेसले काङ्ग्रेसलाई विश्वास गर्नुपर्छ र काङ्ग्रेसले काङ्ग्रेसलाई बनाउनतिर लाग्नुपर्छ। जिल्ला सम्मेलनको बन्द सत्रमा तपाईँहरूले जमेर त्रुटि केलाउनु होला, एकदम केलाउनु होला, केन्द्रको पनि केलाउनु होला। सभापति शेरबहादुर देउवाको कमजोरी के लागेको छ मजाले केलाउनुहोस्, वरिष्ठ नेताको केलाउनुहोस्, यहाँ केन्द्रीय कमिटीको केलाउनुहोस्, यहाँका जिल्लाका केन्द्रीय सदस्यहरूको केलाउनुहोस्, सबै केलाउनुहोस्। तर सँगैमा म आग्रह गर्न चाहन्छु, खास गरी युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले यो बेलामा काङ्ग्रेसको त्रुटि मात्रै केलाएर हाम्रो कर्तव्य पुरा हुँदैन, यो खेल्न सक्नुहुन्छ। तर भक्तपुरको काङ्ग्रेसको जिल्ला सभापतिले त्यो समस्याको व्याख्या गरेर उहाँको दायित्व त पुरा हुँदैन। उहाँले त त्यो समस्या व्याख्या गर्ने अघिल्तिर उभिएर यो समाधान भनेर समाधान पस्किनु पर्ने हुन्छ। गल्ती जसले पनि देखाउन सक्छ। यो हलमा आउनेले आज म आग्रह गर्न चाहन्छु जमेर छलफल गर्नुहोस् बन्द सत्रमा। तर जाँदै गर्दाखेरि मैले समस्या पनि सुनाएँ र मैले समाधान पनि पस्केको थिएँ, समाधानको सूत्र लिएर गाउँ जाँदैछु। एउटा मूर्तिकारले मूर्ति बनाएछ, मूर्ति बनाएर चोकमा लगेर राखेछन् र तल के लेखेछन् भने जो यो बाटोबाट गुज्रेर जानुहुन्छ यो मूर्तिमा रहेको त्रुटिमा चिनो लगाएर जानु होला लेखेछ। त्रुटि दुईटा जानेर गरेछ। बेलुका गएर मूर्ति लिन गएको हेरे दुईटा त्रुटिमा एउटामा चिनो लगाएको छ, एउटामा चिनी लगाएको छैन। अनि त्रुटि नै नगरेको ठाउँमा एक दर्शन ठाउँमा चिनो लगाएको छ। बडा दुखी भएछ। त्यही बाटोबाट महात्मा गुजेर जाँदै रहेछन्। महात्माले सोधेछन् ए मूर्तिकार भाइ किन दुखी हुनुहुन्छ अनि उनले बेल स्टार लगाए। महात्मा मैले दुईटा त्रुटि गरेको थिएँ, तल लेखेको चाहिँ जो यो बाटोबाट गुजेर जानुहुन्छ त्रुटिमा चिनो लगाएर जानु होला, तर एउटा त्रुटिमा चिनी लगाएको छैन, बाँकी त्रुटि नै नभएको ठाउँमा 12 ठाउँमा चिनो लगाएको छ भनेर चाहिँ उनले भनेपछि दुखी भएर बसेका ती मूर्तिकारलाई महात्माले भनेछन् हेर अब तिमी फेरि अर्को मूर्ति बना र अब मूर्तिको तलतिर गएर के लेख भन्दाखेरि भने जो यो बाटोबाट गुज्रेर जानुहुन्छ यो मूर्तिमा रहेको त्रुटिलाई सच्याएर जानु होला लेख। मूर्तिकारले 3 दिन लगाएर अर्को मूर्ति बनाए, चोकमा लगेर राखे। पहिला लेखेका थिए जो यो बाटोबाट गुज्रेर जानुहुन्छ यो मूर्तिमा रहेको त्रुटिलाई चिनो लगाएर जानु होला लेखेका थिए, दुईटा त्रुटि राखेका थिए। अहिले के लेखे जो यो बाटोबाट गुज्रेर जानुहुन्छ उहाँहरूले यो मूर्तिमा रहेको त्रुटिलाई सच्याएर जानु होला। मूर्तिकारले यसो सोचेछन् सच्याउने भनेपछि त थोरै राखेर भएन, दुईटा होइन 6वटा त्रुटि गरेर छोडेछन् उनले ताकि सच्याउनलाई मान्छेलाई ठाउँ होस्। बिहान लगेर राखेको मूर्ति बेलुका गएर हेर्छन् त एउटा पनि त्रुटि सच्याएको छैन, सबै त्रुटि त जस्ताको तस्तै छ। चिनो लगाएर जानु भन्दै गर्दा 12 ठाउँ चिनो, सच्याएर जानु भन्दा 1 ठाउँ पनि छैन। त्यसपछि त्यो मूर्तिकारलाई ज्ञान प्राप्त भएछ त्रुटि औल्याउन सजिलो हुन्छ, त्रुटि सच्याउनको लागि गाह्रो हुन्छ। आज पर्वतमा मात्रै होइन देशभरिको काङ्ग्रेस जनले तपाईँले हामीले भोलि हामी हो, तपाईँले चलाउने काङ्ग्रेस तपाईँको लागि हो, मेरो लागि हो, काङ्ग्रेस देशको लागि हो। काङ्ग्रेस भए बाबु मैले के पाएँ भनेर कतिपयले सोध्नुहुन्छ मलाई त सांसदको टिकट चाहिने होइन, टिकट अर्कैले लिन्छ, मेयर अर्कैले लिन्छ, वडाध्यक्ष अर्कै हुन्छ, मलाई त किन, म के हो गर, मैले के पाएँ। तर सोच्नु होला आज देशले प्राप्त गरेको स्वाधीनता हजुरबा हजुरआमा बितेर गइसक्नुभयो होला, तर त्यो हजुरबा हजुरआमालाई राणाबाट मुक्ति गर्नलाई काँधमा बन्दुक भिरेर सिधै राणाको किल्लातिर ताकेर हाम्रा हजुरबा हजुरआमालाई स्वाधीनता दिने काङ्ग्रेस हो। आज भिन्न भिन्न जाति जनजातिलाई समाविष्ट गरेर सँगसँगै मन्त्रीमण्डलमा गाँसेर दलितको स्वरलाई महामन्त्री बनाएर हिजो बोकेर जाने काङ्ग्रेस हो। अहिले विधानमा सहमहामन्त्री मात्रै होइन, अहिले नै नेपाली काङ्ग्रेसको एकजना उपसभापति मधेसी समुदायको हुनुहुन्छ, अर्को उपसभापति थारू समुदायको हुनुहुन्छ, कुनै बेला उपसभापति गोपाल मान राई नेवार समुदायको हुनुहुन्थ्यो, केबी गुरुङ समुदायको हुनुहुन्थ्यो, प्रकाश मानसिंह नेवार समुदायको हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेस पार्टीले माथिल्लो नेतृत्वमा जाति जनजातिलाई समाविष्ट गरेर सँगसँगै अगाडि जाने त्यो समाविष्टताको सुरुवात गर्यो। त्यो कसको लागि? हाम्रो लागि, हाम्रो समाजको लागि।
त्यसैले यो बेलामा काङ्ग्रेस कसका लागि जरुरी छ भन्दा काङ्ग्रेसका लागि त जरुरी छ, तर काङ्ग्रेसको रूपान्तरण र काङ्ग्रेसको एकता र काङ्ग्रेसको सुदृढीकरण र काङ्ग्रेसको विजय काङ्ग्रेसका लागि मात्र होइन, सिङ्गो देशका लागि जरुरी छ। काङ्ग्रेसको विजय कम्युनिस्टका लागि पनि जरुरी छ। सोधेर हेर्नुहोला, कम्युनिस्टलाई मत दिनेहरू, सपनाकै स्वर्ग भेटिन्छ भनेर मत दिनेहरू अहिले सार्वजनिक रूपमा नरोए पनि, फेसबुकमा नरोए पनि मनभित्र धुरु रोइरहेका छन्। 1 वर्षले उनीहरूको सपनालाई खण्डित गरेको छ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले गहिरोसँग ख्याल गर्नुपर्छ कि हामीले प्रश्न उठाएर मात्रै हुँदैन, समाधान खोज्नुपर्छ। काङ्ग्रेसभित्र एकता खोज्नुपर्छ, काङ्ग्रेसभित्र रूपान्तरण खोज्नुपर्छ, काङ्ग्रेसभित्र नवीन ऊर्जा खोज्नुपर्छ, काङ्ग्रेस एउटा पुरानो दलभित्र नै पन्देरी स्वरूपलाई खोज्नुपर्छ, काङ्ग्रेसलाई तरुणमय बनाउनुपर्छ र काङ्ग्रेसलाई त्यो जागरणमा लिएर जानका लागि जिल्ला सम्मेलन मार्फत योगदान गर्नुपर्छ। आज काङ्ग्रेस पार्टी चुनाव हारेको कारणले देशले एउटा के फाइदा भयो? नहार्नु पर्थ्यो। म लामो कथा केही सुनाउन चाहन्न, तर नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्याउनु पर्थ्यो, नेपाली काङ्ग्रेस पार्टी अगाडि जानु पर्थ्यो, प्रजातन्त्रलाई संघीयतालाई खतरामा पर्न नदिने अवस्था, राष्ट्रियतालाई खतरामा नदिने अवस्थामा पुग्नु पर्थ्यो। तर कम्तीमा हामीले चुनाव हारेर पनि राष्ट्रलाई एउटा के नाफा भएको छ भने आम देशवासीले कम्युनिस्ट शासनको सपना जुन सोच्नु भएको थियो त्यो सपना व्यवहारमा देख्नु भएको छ। आज कसैले पनि विदेशबाट लेख्न सक्दैन, फेसबुकमा लाइभ हेर्ने कसैले पनि विदेशमा कि म त कम्युनिस्ट शासन भएको देशमा बसेर 2 पैसा कमाइरहेको छु, कसैले लेख्न सक्दैन। किनभने कम्युनिस्ट शासन भएको देश दुनियाँमा कोही जागिर दिन सक्ने हैसियत नै छैन। चीन माओ त्से-तुङको बाटो छोडेर देङ सियाओपिङको बाटोमा गएपछि मात्रै समृद्धिको शिखर उक्लिएको हो। बाँकी संसारमा जहाँ पनि हाम्रा नेपाली छोराछोरीहरू कमाउन जानुभएको छ, डेमोक्रेटिक कन्ट्रीमा जानुभएको छ, लोकतान्त्रिक देशमा जानुभएको छ। मेरो आवाज सुन्दै गरेको यहाँ चोक बजारमा पनि आवाज सुनिँदैछ के कम्युनिस्ट पार्टीलाई मत दिने कुनै युवा के तपाईँ जान तयार हुनुहुन्छ उत्तर कोरिया? कम्युनिस्ट शासन छ 60 वर्षदेखि, तपाईँ जान तयार हुनु? तपाईँ नेपालमा रहँदै गर्दा चाहिँ कम्युनिस्ट पार्टीको चुनाव चिन्ह खोजी मुठी बटारी लाल सलाम भनी नेपाललाई चाहिँ कम्युनिस्ट शासन खोज्ने अनि जानु पर्दा चाहिँ काङ्ग्रेसले विश्वास गरेको दर्शन भएको दक्षिण कोरिया जानलाई काठमाडौँमा लाइनमा बस्नुपर्ने अनि भोट दिने बेलामा तपाईँ नेपालमा कम्युनिस्ट पार्टी, उत्तर कोरियामा कम्युनिस्ट शासन। अहिले भर्खरै निर्वाचन, तपाईँहरू अनलाइनहरू हेर्नुभयो, निर्वाचन उत्तर कोरियामा। म चकित भएँ, अरे उत्तर कोरियामा निर्वाचन, संसदीय निर्वाचन थियो, तर कस्तो निर्वाचन तपाईँले थाहा पाउनुभयो? हेर्नु होला, कम्युनिस्ट शासन भएको उत्तर कोरिया भएको निर्वाचन, राजनीतिक दलको बिचमा चुनाव छैन, उम्मेदवारको बिचमा प्रतिस्पर्धा छैन, भोट हाल्न जानु अनिवार्य हो, कुर्दी गरेको छ सरकारले, मतपत्र हातमा दिइएको छ, मतपत्रमा चिरो लगाउने ठाउँ छैन, मतपत्रमा केवल एउटा नाम लेखिएको छ, अहिलेको शासकको नाम लेखिएको छ। सारा मान्छे लाइनमा लागेका छन्, मतपत्र लिएका छन्, एउटा मात्रै नाम लेखिएको छ, चिनो लगाउने ठाउँ पनि छैन, दल पनि छैन, गएर बाकसमा खनाएका छन्। अहिलेका शासक, अहिलेका किम जोङ उनले भोट हाल्दै गरेको तस्विर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आज बिहानदेखि तपाईँ हेर्न सक्नुहुन्छ। त्यो उत्तर कोरिया कम्युनिस्टहरूको विश्वासको शासन भएको देश। त्यसैले हामी त कस्तो विश्वास राख्छौँ भने लोकतन्त्रमा विश्वास राख्छौँ, लोकतान्त्रिक प्रक्रियाबाट मुलुकलाई बनाउन सकिन्छ भन्छौँ, राष्ट्रियताको भावको बाटोबाट जान चाहन्छौँ। मैले उत्तर कोरिया किन भने किनभने उत्तर कोरियामा हँस्य हथौडा फरिएको छ, क्युबामा हँस्य हथौडा फरिएको छ, हँस्य हथौडा फराएर उभिएको दलबाट राष्ट्रवादको अपेक्षा गर्नु सायद नेपाली जनताको ऐतिहासिक भूल थियो। दिदीबहिनी दाजुभाइहरू, पार्टीका साथीहरू, म तितो कम बोल्ने मान्छे भनेर मलाई भन्नुहुन्छ साथीभाइहरूले। चुनावमा लड्दै गर्दा पनि मैले विपक्षीको कम आलोचना गरेँ, चुनाव हारेपछि 33,310 मत प्राप्त गरेँ झापा क्षेत्र नम्बर 1 मा, समानुपातिक तर्फ 24,142 आउँदै गर्दा 33,310 मत प्राप्त गरेँ मतगणना स्थलमा। तर हारिसकेपछि मुस्कुराउँदै उठे, साथीहरूलाई जाऊ बारीबाट फुलको थुङ्गा टिपेर ल्याऊ भने मेरा यिनै हातले माला उनेर माओवादी मित्रको गर्दनमा माला लगाइदिएर भने मैले लगाइदिएको फुलको माला ओइलेर जाला, तर जनताको विश्वासको माला ओइलेर नदिनु होला। त्यस बेला अपेक्षा हामीलाई कि कम्युनिस्टहरू रूपान्तरित हुनेछन् र राष्ट्रवादी बन्नेछन्, तर कम्युनिस्ट दर्शन आफैमा राष्ट्रवादी दर्शन होइन। तितो मैले त्यस बेला बोलेँ, आज तितो लाग्ला कम्युनिस्टहरूलाई, तर साँचो कुरा भन्न चाहन्छु, मार्क्सवाद लेनिनवाद भनेको राष्ट्रवादी विचार होइन। मार्क्सवाद लेनिनवाद भनेको साम्राज्यवादी विचारधारा हो। संसारभरि एउटै हँस्य हथौडा फहराउने, संसारभरि उही मुठी बटार्ने, संसारभरि उही रेड सेलुट र लाल सलाम भन्ने, संसारभरिका मजदुरहरू एक हौँ भन्ने यो कहाँको राष्ट्रवादी विचारधारा हो? हामी संसारभरिको मजदुरको एकताको परिकल्पना गर्दैनौँ।
हामी परिकल्पना गर्छौँ नेपाल देशको समृद्धिका लागि, संसारभरिका नेपालीहरूको बिचको एकताको हामी परिकल्पना गर्छौँ। 7 समुद्र पारी हुन्, जो जहाँ हुन् ती नेपालीले नेपाल बनाउनका लागि घाँस काटेर लगानी गरौँ, विदेशमा रहेकाले पनि अलिकति धन पठाउन्, अलिकति मन पठाउन्, हामी त्यो परिकल्पना गर्छौँ। तर कम्युनिस्ट पार्टीको दर्शन राष्ट्रवादी होइन। त्यसैले सिके राउतको प्रकरणमा आउँदै गर्दा सरकारले जे गर्यो, म यहाँ सोध्न चाहन्छु पत्रकार मित्रहरू मार्फत, सम्माननीय प्रधानमन्त्रीज्यू कि डिजाइनमा फस्नुभयो कि प्रधानमन्त्रीजी